Hello, we are now at Paarth’s school for an event. It's a Christmas celebration, Joulujuhla, and we are very, very excited because Paarth’s is also going to give a performance. सांस्कृतिक कार्यक्रम पछाडी पार्थको एकेडेमिक परफर्मेन्सको सर्टिफिकेट बाँड्ने कार्यक्रम छ पार्थ एकदमै खुसी छ हामी पनि एकदमै खुसी छौँ वी आर सो प्राउड अफ यु पार्थ अनि यस्तो प्रोग्राममा चाहिँ जहिले पनि आई अलवेज गेट टियरी आइड आजदेखि क्रिसमस हलिडेज सुरु हुँदैछ वी विश यु अ मेरी क्रिसमस एन्ड ह्याप्पी हलिडेज